नमस्कार, म नारायण ढकाल। आज यो भिडियोमा रे योङ बियरद्वारा लेखिएको द ग्रान्ड मदर कविताको बारेमा विस्तृत रूपमा यहाँहरूसँग म विशेष गरेर यो ग्रान्ड मदरको सम्पूर्ण विवरणहरू यहाँहरूलाई म प्रस्तुत गर्नेछु। मेनली दिस पोएम इन्क्लुड्स द ओरिजिनल टेक्स्ट written by Ray Young Beer, and paraphrase of the poem means simple English. The poem is written in simple English. This is paraphrase. Similarly, the poem is simplified in many ways. This is summary. कवितालाई विभिन्न तरिकाले चाहिँ यसलाई विश्लेषण गरिएको छ यो समरी अन्तर्गत। र टेक्स्ट बुकमा दुईवटा क्वेसन्सहरू विशेष गरेर यो कवितालाई अझै सरलीकृत गराउनको लागि दुईटा क्वेसन्सहरू राखिएको छ। त्यो क्वेसन्सहरूसँग पनि केही सम्बन्धित अर्थात् त्यो क्वेसन्सहरूलाई सरलीकृत गर्ने सिम्प्लिफाई गर्ने कोसिस गरेको छु। ओके, लेट्स सी द फर्स्ट। र यो टेक्स्ट सँगसँगै तलपट्टि प्याराफ्रेज राखिएको छ। प्याराफ्रेजलाई पनि ध्यान दिएर हेर्नु होला। ओके, द ओरिजिनल टेक्स्ट। विशेष गरेर यो ओरिजिनल टेक्स्टमा जानभन्दा पहिले म यहाँहरूलाई यो रे योङ बियर को हुन् त भन्ने कुराहरू अलिकति थोरै संक्षिप्त जानकारी दिन चाहन्छु। रे योङ बियर वाज एन अमेरिकन इन्डियन पोएट एन्ड नोभलिस्ट। उनी अमेरिकन इन्डियन कवि पनि हुन् र नाटककार पनि हुन्। ही वाज बर्न इन द मेस्क्वेकी ट्राइब। उनी मेस्क्वेकी जातिको बिलोङ गर्दथे, अर्थात् उनी मेस्क्वेकी ट्राइब अन्तर्गत मेस्क्वेकी जातिका थिए। हिज प्रिन्सिपल थिम इज द कन्टेम्पोरेरी अमेरिकन इन्डियन सर्च फर आइडेन्टिटी। विशेष गरेर अमेरिकामा बसोबास गर्दै आएका जो अल्पसङ्ख्यक इन्डियनहरू थिए उनीहरूले आफ्नो पहिचान मागिरहेका थिए, पहिचान खोजिरहेका थिए। यो उनको कविताको मुख्य आशय भनेको पनि यही नै हो। अर्थात् यसलाई वन लाइनमा भन्नुपर्दाखेरि द कन्टेम्पोरेरी अमेरिकन इन्डियन सर्च फर आइडेन्टिटी। मैले यसलाई उल्लेख गरेको छैन, यद्यपि यसलाई फेरि सम्झिनु होला। द कन्टेम्पोरेरी अमेरिकन इन्डियन सर्च फर आइडेन्टिटी अर्थात् उनीहरूको आफ्नो पहिचानको लागि त्यो समकालीन समाजबाट उनीहरूले खोजेको पहिचान भनौँ। अर्थात् अमेरिकन इन्डियनहरूले जो चाहिँ त्यहाँको अमेरिकाको समाजबाट खोजेको पहिचान थियो। ओके, टेक्स्ट। इफ आई वेयर टु सी। अब यहाँ अलिकति मैले बुझाउनु पर्ने छ। यो आई भन्नाले द स्पिकर इन द पोएम। द स्पिकर इन द पोएम इज द पोएट हिमसेल्फ। कवि आफै चाहिँ यहाँ स्पिकरको रूपमा उभिएका छन्, उनले वर्णन गर्दैछन् कुरा। इफ आई वेयर टु सी हर सेप भनिएको छ। यो हर सेप भन्नाले यहाँ कहीँ पनि यसको बारेमा गाइडलाइन दिएको छैन। यहाँ हर भन्नाले ग्रान्ड मदर सेप, अर्थात् कविको ग्रान्ड मदरको सेपलाई चाहिँ वर्णन गरिएको छ। अर्थात् यदि मैले उनको आकारलाई देख्थेँ भने फ्रम अ माइल अवे, अर्थात् उनको भौतिक शरीर अर्थात् उनको शरीरलाई, हजुरआमाको शरीरलाई होइन कि उनको आकारलाई। अब यहाँ हजुरआमा उनको नजिकमा छैनन् कि धेरै पर छिन्, जसलाई उनको आँखाले भ्याउन सक्दैन, तैपनि उनको आकारलाई मात्रै उनले चाहिँ देख्न पाउँछन्। यदि उनले हजुरआमाको आकारलाई धेरै परबाट देख्न सक्दथे भने आई वुड नो सो क्विकली द्याट इट वुड बी हर। म सजिलैसँग पहिचान गर्न सक्दथेँ कि ती भनेको मेरो हजुरआमा नै थिइन्। अर्थात् त्यो हजुरआमालाई पहिचान गर्ने ही वाज एबल टु आइडेन्टिफाई हर बाई द पर्पल स्कफ एन्ड द प्लास्टिक सपिङ ब्याग। दुईवटा कुरालाई नोट डाउन गर्नु होला, पर्पल स्कफ र प्लास्टिक सपिङ ब्याग। अब यसको प्याराफ्रेजलाई भनौँ, म फेरि यसलाई सरलीकृत गर्छु। इफ द पोएट स हिज ग्रान्ड मदर फ्रम फार अवे। यदि कविले उनको हजुरआमालाई धेरै परबाट देखे भने ही वुड इमिडिएटली नो द्याट इट वाज हर। उनले तत्कालै तुरुन्तै पहिचान गर्न सक्दथे कि उनी उनको हजुरआमा नै थिइन्। बिकज ही वुड सी हर पर्पल स्कफ, किनभने उनले हजुरआमाको पर्पल स्कफ देख्दथे। एन्ड प्लास्टिक सपिङ ब्याग, अर्थात् उनको हातमा चाहिँ सधैँ चाहिँ प्लास्टिक सपिङ ब्याग रहन्थ्यो। यो इमेजलाई विशेष ध्यान दिनु होला। पर्पल स्कफ र प्लास्टिक सपिङ ब्यागको रिप्रेजेन्टेसन भनेको विशेष गरेर अमेरिकन इन्डियनहरूको आइडेन्टिटी, अर्थात् अमेरिकन
इन्डियन जो विमेनहरू थिए उनीहरूले आफ्नो साथमा टाउकोमा लगाउने पर्पल स्कर्फ, हामी मजेत्रो भनौँ अथवा टाउकोमा लगाउनेवाला जो चाहिँ स्कर्फै भन्छौँ, अनि अर्को हातमा जस्तो चाहिँ सपिङ जाँदाखेरि लिएर जाने प्लास्टिक ब्याग। ओके, इफ आई फेल्ट ह्यान्ड्स, मैले उहाँका हातहरूलाई अनुभव गरेँ भने, अन माई हेड, ती हातहरू मेरो टाउकोमाथि यदि स्पर्श गरेँ भने, छोए भने, मेरो टाउकोमाथि रह्यो भने, आई वुड नो द्याट दोज वेयर हर ह्यान्ड्स, मैले मेरो हजुरआमालाई अगाडि नदेखेर उहाँका हातहरू पछाडिबाट मेरो टाउकोमाथि स्पर्श गरेँ भने म सजिलै ती हातहरूलाई पहिचान गर्न सक्दथेँ कि ती हातहरू भनेका मेरो हजुरआमाकै थिए। किनभने विथ द स्मेल अफ रुट्स, त्यो हातहरूमा मैले रुट्सहरूको स्मेल अर्थात् गन्ध पाउँदथेँ। यसको अर्थ भनेको यो जातिको, यो मेस्क्वेकी जो साउक एन्ड फक्स ट्राइब भनिएको छ, अर्थात् यो जो कवि चाहिँ जुन जातिको बिलोङ गर्दछन् र जसको बारेमा उनले चाहिँ यो कवितामा रिप्रेजेन्ट गरिरहेका छन्, अर्थात् जसको पिक्चरलाई चाहिँ यो कवितामा ड्र गरिरहेका छन्, मेनली दे वेयर इन्भल्भ इन फार्मिङ अकुपेसन, उनीहरू कृषि पेसामा मुख्य रूपमा आबद्ध थिए। कृषि पेसामा विशेष गरेर नेचुरल भेजिटेसन्सहरूसँग चाहिँ उनीहरूले आफ्नो जीविकोपार्जन गर्नुपर्ने। ओके, यसलाई प्याराफ्रेजबाट अझै सरलीकृत गरौँ। इफ ही फेल्ट हर ह्यान्ड्स, यदि उनले उनका हातहरूलाई अनुभव गरे, कस्तो अवस्थामा? टचिङ हिज हेड, यदि उनको टाउकोमा छोएको अवस्थामा उनले अनुभव गरे भने ही वुड नो दे वेयर हर ह्यान्ड्स, उनले सजिलै पहिचान गर्न सक्दथे कि ती हातहरू भनेका उनका हजुरआमाकै हातहरू थिए। बिकज दे फिल वार्म एन्ड वेट एन्ड दे स्मेल अफ फ्रुट्स, मुख्यतया दे फिल वार्म एन्ड वेट, किनभने उनका हातहरू विशेष गरेर भर्खरै जस्तो चाहिँ बोट बिरुवाहरूलाई गोडमेल गरेर अथवा चाहिँ बोट बिरुवाहरू चलाएर छोएर रुट्सहरू चलाएर आएपछिको हातभरिको भिजेको र त्यसबाट जो रुटको गन्ध आएको हातहरू चाहिँ उनको हजुरआमाको रहन्थ्यो, जुन हातले उनको शिरमा अर्थात् टाउकोमा स्पर्श गर्ने गर्दथे र त्यो स्पर्श गरेको आधारमा उनले चाहिँ आफ्नो हजुरआमाकै हात हुन् भन्ने कुरा बुझ्न सक्दथे। ओके, अब साउन्डसँग सम्बन्धित छ। कवि भन्छन् इफ आई हर्ड अ भोइस कमिङ फ्रम अ रक, यदि मैले धेरै परबाट आवाज सुने, रकबाट आएको, कुनै पहाड भनौँ अथवा कुनै ढुङ्गाबाट आएको आवाज, अर्थात् उनको हजुरआमाले बोलेको चाहिँ हजुरआमाको जो चाहिँ बडीली फिगर छ त्यो फिगर नदेखेरै यदि आवाज मात्रै उनले सुने, धेरै परबाट सुने भने त्यो शब्दहरू आई वुड नो एन्डर वर्ड्स वुड फ्लो इनसाइड मी लाइक द लाइट, उनी भन्छन् त्यो शब्दहरू मेरो शरीरमा प्रकाश जस्तै ज्वाजल्यमान हुन्छन् भन्छन्। अर्थात् त्यो जसरी प्रकाश चाहिँ मेरो प्रकाश चाहिँ जसरी ट्राभल गर्छ त्यस्तै किसिमले ती शब्दहरू मेरो चाहिँ मेरो शरीरभित्र प्रवेश गर्दछन्, अर्थात् मैले त्यो शब्दहरूलाई सजिलैसँग पहिचान गर्न सक्दछु। ती शब्दहरू उनले भनेका छन् अफ समन स्टिरिङ एसेस, यो स्टिरिङ एसेस भनेको जस्तो निभिसकेको आगोमा यदि खरानी छ भने खरानीलाई पल्टायो भने त्यो आगो केही अंश चाहिँ खरानी मुनतिर रहेको हुन्छ, त्यो खरानी चलाइसकेपछि फ्रम अ स्लिपिङ फायर एट नाइट, अर्थात् आगो निदाएको छ त्यसलाई मतलब खरानीले पुरिएको छ भने त्यो आगो निस्कियो भने त्यो आफ्नो एरियालाई केही उज्यालो बनाइदिन्छ, एकैचोटि उज्यालो प्रकाश देखिन्छ। त्यस्तै किसिमको उनलाई एक प्रकारको प्रेरणा दिने किसिमका शब्दहरू उनीबाट निस्कन्थे। यसलाई प्याराफ्रेजबाट हेरौँ। इफ ही हियर्ड अ भोइस कमिङ फ्रम अ रक, यदि उनले आवाजलाई रकबाट आएको सुने भने ही वुड नो इट वाज हर भोइस, उनले सजिलैसँग पहिचान गर्न सक्दथे यो आवाज भनेको उनको हजुरआमाको नै थियो। ही वुड हियर हर वर्ड्स एन्ड इट वुड बी लाइक समन स्टिरिङ अ डाइङ फायर, उनले उनका शब्दहरू अर्थात् उनका हजुरआमाका शब्दहरू सुन्न सक्दथे र ती शब्दहरू यस्ता हुन्थे जुन चाहिँ आगोमा निम्न लागेको आगोलाई चलाएको अवस्थाको जस्तो लाग्दथ्यो। ओके, समरी अफ द पोएम। अब यो कविताको समरीलाई राम्रोसँग बुझ्नु होला। टेक्स्ट बुझिसकेपछि समरीलाई हामीले विभिन्न एङ्गलहरूबाट चाहिँ इन्टरप्रेट गर्न सक्छौँ, विभिन्न तरिकाले लेख्न सक्छौँ। पहिला टेक्स्ट बुझ्ने। द पोएम द ग्रान्डमदर इज कम्पोज्ड बाई अमेरिकन इन्डियन पोएट रे योङ बियर। दिस इज भेरी सिम्पल। दिस इज रिटन बाई रे योङ बियर। ही इज एन अमेरिकन इन्डियन पोएट। इन दिस पोएम, यो कवितामा द पोएट स्पिकर, मैले अगाडि नै भनिसकेँ,
Speaker is the poet himself, draws a picture of his grandmother in a realistic way. कविले ग्रान्डमदरको पिक्चरलाई एकदमै रियलिस्टिक तरिकाले खिच्दछन्, अर्थात् उनको हजुरआमालाई कवितामा उभ्याउँदछन्. He describes his grandmother in a realistic way. He finds and describes his grandmother as an affectionate, all-loving, all-inspiring. उनले आफ्नो हजुरआमालाई अत्यन्तै स्नेही, अत्यन्तै माया गर्ने, प्रेरणा दिने को रूपमा चाहिँ वर्णन गर्न पुगेका छन्. She becomes the great source of love and inspiration to him in his whole life. उनको सम्पूर्ण जीवनमा उनको हजुरआमा भनेको चाहिँ एउटा प्रेम र प्रेरणाको ठुलो स्रोत थिइन्. He has a respectful feeling towards her. उनको हजुरआमा प्रतिको सम्मानपूर्ण भावना रहेको छ. He expresses his warm and independent feeling for her. उनले चाहिँ सदैव आफ्नो हजुरआमालाई अत्यन्तै नजिकिएको फिलिङ चाहिँ व्यक्त गर्न चाहन्छन्. The picture of his grandmother that he draws and creates in the poem is full of love and inspiration. जो कविले कवितामा चाहिँ जो पिक्चर ड्र गरेका छन् अर्थात् हजुरआमालाई वर्णन गर्न खोजेका छन् त्यो भनेको लभ र इन्सपिरेसनले भरिपूर्ण छ. He is so much attached with her. उनी आफ्नो हजुरआमासँग अत्यन्तै नजिकिएका छन्, अर्थात् he is so close to her. He can recognize her by her shape. अब उनले हजुरआमालाई उनको सेपबाट अर्थात् हर सेपबाट, हर भोइसबाट, और हर बिहेभियर इभन फ्रम अ डिस्टेन्स, धेरै परबाट उनले हजुरआमालाई नदेखेरै भए पनि जस्तो उनको सेपको कारणबाट, उनको भोइसको कारणबाट र उनको बिहेभियरको कारणबाट सजिलैसँग पहिचान गर्न सक्छन् भनियो. यस्तै गरेर he compares his grandmother's words with the light of sleeping fire at night. ग्रान्डमदरको वर्ड्सहरूलाई उनले चाहिँ रातमा जो निदाउँदै गरेको जो फायर भनिएको छ स्लिपिङ फायर, त्यो स्लिपिङ फायरको लाइटसँग चाहिँ उनले कम्पेयर गरेका छन्. इट लाइटन्स द डार्कनेस वेन इट इज रिकभर्ड बाई रिमुभिङ द एसेस. जस्तो हामीले खरानी त्यसलाई चाहिँ हटाइदियौँ, खरानी वेन वी रिमुभ द एसेस फ्रम द एयर देन इट लाइटन्स द डार्कनेस एट द टाइम. त्यो समयमा जो चाहिँ डार्कनेसलाई यसले चाहिँ उज्यालो बनाउँदछ, अर्थात् त्यो डार्कनेसलाई यसले उज्यालो दिन्छ. His grandmother's words would flow inside him like the light. उनको हजुरआमाका शब्दहरू एक प्रकारको जसरी लाइट ट्राभल गर्छ त्यस्तै त्यो प्रकाशले उज्यालो दिए जस्तै उनलाई पनि उज्यालो दिन्छ, अर्थात् ती प्रेरणादायी शब्दहरू छन् उनको लागि. The image of his grandmother comes into his mind as fresh as before. जो इमेज छ अहिले पनि उनको नजरमा, अर्थात् उनले जो उनको हजुरआमाको इमेजलाई चाहिँ स्मरण गर्दछन् जसरी उनी जीवित थिइन्, जीवित अवस्थाको स्मरण र अहिले त्यो इमेजमा कुनै किसिमको अन्तर छैन. He could know without looking at her about his ancestral smell that comes from her hands. उनले उनलाई नहेरेरै भए पनि जो एन्सेस्ट्रल स्मेल अर्थात् त्यो जातिको जो स्मेल भनौँ त्यसरी भन्दा पनि हुन्छ, अर्थात् पुर्ख्यौली स्मेल चाहिँ जो उनको हातहरूबाट आउँथ्यो त्यो हातहरूको स्मेलबाट नै उनले चाहिँ हजुरआमालाई सजिलै पहिचान गर्न सक्दथे. He was very much familiar with her voice. सँगसँगै उनी आफ्नो हजुरआमाको आवाजबाट नै अत्यन्तै परिचित थिए. सो इफ ही हर्ड अ साउन्ड कमिङ फ्रम हर ग्रेभ, यदि ग्रेभबाट अर्थात् स्टोनबाट कवितामा भनिएको छ, स्टोन भनेको ग्रेभबाट, त्यो ग्रेभबाट यदि चाहिँ उनको आवाज आयो भने पनि he could feel her words quickly thinking that they were the guide to him. उनले छिट्टै अनुमान गर्न सक्दथे, अर्थात् उनले सजिलै चाहिँ सोच्न सक्दथे कि ती शब्दहरू उनको लागि मार्गदर्शक किसिमका अर्थात् उनलाई गाइड गर्ने किसिमका शब्दहरू थिए. दिज वर्ड्स वुड इन्स्पायर टु चुज द राइट वे, अर्थात् उनलाई जहिले पनि असल मार्गमा लाग्नु पर्दछ भन्ने किसिमका मार्गदर्शक शब्दहरू उनको हजुरआमाबाट निस्कने गर्दथे. ही वाज इम्प्रेस्ड बाई हर इन्स्ट्रक्सन्स. उनी हजुरआमाका इन्स्ट्रक्सन्सहरूबाट अत्यन्तै प्रभावित भएका थिए. विच वुड फ्लो इन्टु हिम लाइक द लाइट अफ फायर. र ती शब्दहरू त्यो चाहिँ लाइट अफ फायर अर्थात् आगोको उज्यालो जस्तै बहन्थे. इन अ कोल्ड नाइट सिजन हि ब्रिङ्स हर मेमोरी इन दिस पोएम. कविले हजुरआमाको सम्झनालाई यो कवितामा ल्याउँदछन्. हि सेज द्याट हिज ग्रान्डमदर वाज अ ग्रेट सोर्स अफ लभ एन्ड इन्सपिरेसन इन हिज लाइफ. उनी भन्दछन् कि उनको हजुरआमा भनेको उनको सम्पूर्ण जीवनको लागि प्रेम र प्रेरणाको स्रोत थिइन्. यसरी समरीलाई मैले सरल रूपमा सरलीकृत गरिदिएँ. अझै पनि यसलाई चाहिँ पढेर बुझ्नु होला. अब यसपछिको पालो आयो यु ह्याभ सम टेक्स्ट बुक क्वेसन्स. ओके, टेक्स्ट बुक क्वेसन अल्सो मेक्स इजी फर द पोएम. यो कवितालाई बुझाउनको लागि
चाहिँ दिएका क्वेसन्सहरू हुन्। अब त्यो टेक्स्ट बुझिसकेपछि हामीले यो क्वेसन्सहरूलाई हामी हल गर्न कोसिस गरौँ। फर्स्ट क्वेसन, व्हाट इमेजेस डु यु फाइन्ड इन द पोएम रिटन बाई अ मेम्बर अफ द साउक एन्ड फक्स? यो मेम्बर अफ द साउक एन्ड फक्स भन्नाले मेस्क्वेकी इन्डियन ट्राइब भनेर बुझिन्छ, जो नर्थ अमेरिकामा बसोबास गर्दै आएका थिए। टु वाट सेन्सेस डु दिस इमेजेस अपिल? उत्तर अमेरिकाका साउक र फक्स मेस्क्वेकी इन्डियन प्रजातिका सदस्यद्वारा लिखित यस कवितामा तपाईँ के बिम्ब अर्थात् के इमेजेसहरू, इमेज भनौँ, पाउनुहुन्छ? यी बिम्बहरू अर्थात् यी इमेजेसहरूले कुन इन्द्रियहरू, जो सेन्स अर्गान्सहरू भन्छौँ नि, आँखा, नाक, कान, जिब्रो, स्पर्शलाई आकर्षक गर्दछन्? अब देयर आर भेरियस इमेजेस युज इन द पोएम। यो कवितामा धेरै इमेजेसहरूको प्रयोग गरिएको पाइन्छ। ती इमेजेसहरूमा पहिलो इमेज पर्पल स्कफ, यसलाई हेर्नु होला। अर्को प्लास्टिक सपिङ ब्याग, वार्म एन्ड ड्याम्प ह्यान्ड्स विथ द स्मेल अफ रुट्स। यो कवितामा अन्डरलाइन गर्नु होला, यी इमेजेसहरूको प्रयोग भएको छ। भोइस कमिङ फ्रम द रक एन्ड अ स्लिपिङ फायर एट नाइट। यिनीहरू सबै चाहिँ सेन्स अर्गानसँग सम्बन्धित भएका इमेजेसहरू हुन्। All these images are closely related to the activities and lifestyle of Meskweki tribal people. अब यहाँबाट स्पष्ट छ कुरा कि यो सम्पूर्ण इमेजेसहरू जो कवितामा प्रयोग गरिएको छ, यी इमेजेसहरू प्रत्यक्ष रूपमा यो मेस्क्वेकी चाहिँ जनजातिका मानिसहरूको जीवनशैलीको क्रियाकलापहरूसँग एकदमै नजिकबाट सम्बन्धित भएका बिम्बहरू हुन्, अर्थात् इमेजेसहरू हुन्। अर्थात् यो सम्पूर्ण कुराहरू अझै म सजिलो तरिकाले भनौँ, पर्पल स्कफ भनेको यो जनजातिका महिलाहरूले टाउकोमा लगाउने एउटा पहिरन। प्लास्टिक सपिङ ब्याग, उनीहरू सामान्य किसिमको जीवनशैली भएका मानिसहरू थिए। यदि बजारमा जानु पर्यो भने त्यो सपिङ ब्याग अर्थात् प्लास्टिक ब्याग लिएर उनीहरू जाने गर्दथे। अब यो वार्म एन्ड ड्याम्प एन्ड यस्तै किसिमले उनीहरूको एउटा चाहिँ आइडेन्टिटी जनाउने यी चाहिँ इमेजेसहरू हुन्। मोस्ट अफ ट्राइबल पिपल डु नट ह्याभ द अपर्च्युनिटी टु इन्जोय अ फेयरली रिच एन्ड लग्जरियस लाइफ। अब त्यो ठाउँमा अर्थात् त्यो चाहिँ जो नर्थ अमेरिकामा बसोबास गर्ने जो चाहिँ अमेरिकन इन्डियन मानिसहरू थिए, उनीहरूले कहिल्यै पनि धनी र आनन्दमय जीवन व्यतीत गर्न पाउँदै पाएनन्। अर्थात् त्यो अवसर उनीहरूबाट हुनै सकेन। उनीहरूले सामान्य किसिमको जीवनशैली चाहिँ यापन गर्नुपर्ने थियो। दे ह्याड टु लिभ द सिम्पल लाइफ। दे बाई अर्डिनरी स्टफ इन ए स्मल एमाउन्ट। थोरै पैसा लगेर सामान्य किसिमका सामग्रीहरू खरिद गर्नुपर्ने हुन्थ्यो। एज दे ह्याभ टु सर्भाइभ अन नेचुरल प्लान्ट्स, विशेष गरेर खेती कार्यहरू गर्ने, जस्तो चाहिँ अब चाहिँ विभिन्न प्राकृतिक वनस्पतिहरूमा चाहिँ उनीहरूको जीवन निर्भर रहने गर्दथ्यो। इट इज नेचुरल द्याट देयर ह्यान्ड्स स्मेल रुट्स विच दे युज एज फुड। अब यसबाट यो पनि प्रश्न हुन्छ कि उनीहरूले त्यो नेचुरल प्लान्टहरूको चाहिँ जस्तो नेचुरल प्लान्टहरूमा बाँच्नुपर्ने कारणले उनीहरूको हातबाट चाहिँ एउटा रुट्सको स्मेल आउँछ भनेर यसलाई चाहिँ मान्न सकिन्छ। Similarly, rocks and night fires are also inseparable parts of tribal life. त्यसै गरी रक्स र नाइट फायर्स, किनभने जस्तो नाइट फायर्सहरू यिनीहरूको जीवनशैली, अनि रक्सहरू जस्तो ढुङ्गाहरू चाहिँ जस्तो यिनीहरू जस्तो चाहिँ जङ्गलमा जाने यो विभिन्न खाले जीवनशैलीहरू यिनीहरूको चाहिँ रहने गर्दथ्यो। All these images used in the poem are very much appealing. यो सम्पूर्ण इमेजेसहरू जो कवितामा प्रयोग गरिएको छ यो अत्यन्तै हार्ट टचिङ किसिमको छ, अर्थात् मनै छुने किसिमको छ। बिकज दे प्रोभाइड रुरल एन्ड रस्टिक सेटिङ टु द पोएम। यो कवितामा विशेष गरेर यो एकदमै ग्रामीण सेटिङलाई यसले दर्शाउँदछ, अर्थात् यी ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवनशैली हो भन्ने कुरालाई दर्शाउँदछ। दिज इमेजेस गिभ द रियलिस्टिक इम्प्रेसन एन्ड मेक द पोएम भेरी मच लाइफ लाइक। यी सम्पूर्ण इमेजेसहरूले एउटा वास्तविक किसिमको प्रभाव दिन्छन् र यो कवितालाई अत्यन्तै जीवन्त बनाउनको लागि। ओके, दिस इज द लास्ट क्वेसन अफ दिस लेसन। हाउ डज द स्पिकर फिल टुवर्ड्स हिज ग्रान्डमदर? इन वाट वर्ड्स और लाइन्स डज ही मेक हिज फिलिङ क्लियर? आफ्नी हजुरआमा प्रति वक्ता अर्थात् स्पिकर द पोएट के कस्तो भावना व्यक्त गर्छन्? कुन शब्द र पंक्तिहरूमा उनी आफ्नो भावना स्पष्ट पार्छन्? The speaker has an affectionate and respectful feeling towards his grandmother. आफ्नो हजुरआमा प्रति कविको अत्यन्तै सम्मानजनक भावना रहेको छ, अत्यन्तै स्नेही भावना रहेको छ। He describes his grandmother in such a way that she becomes the source of love and inspiration to him. उनले आफ्नो हजुरआमालाई यस्तो तरिकाले वर्णन गर्दछन् कि उनको हजुरआमा भनेको चाहिँ प्रेम र प्रेरणाको ठुलो स्रोत हुन्।
He expresses his warm and intimate feeling to her through the words like warm and damp hands. जस्तो उनले केही शब्दहरू प्रयोग गरेका छन् जस्तो warm and damp hands and her words would flow inside me like the light. यी आधारमा चाहिँ उनले आफ्नो हजुरआमालाई उनी अत्यन्तै निकट थिए भन्ने कुराहरू देखाउन खोजेका छन्. Here the grandmother's words are compared with the light of sleeping night. ग्रान्डमदरका शब्दहरूलाई चाहिँ यहाँ चाहिँ स्लिपिङ नाइटको लाइटसँग पनि तुलना गरिएको छ. Which lightens the darkness when it is recovered by removing the ashes. जस्तो खरानी पल्टायो भने त्यो त्यहाँको अँध्यारोलाई चाहिँ उज्यालो बनाउन सक्दछ. This means that her words lighten the darkness of his life. यसको मतलब के हो कि उनको जीवनको अँध्यारोपनलाई उनको शब्दहरूले अर्थात् हजुरआमाका शब्दहरूले ज्वाजल्यमान अर्थात् उज्यालो बनाउन सक्दछन्. एन्ड सो द राइट पाथ टु ट्रुथ लभ एन्ड गुडनेस, ताकि उनको जीवन सही मार्गमा जान सकोस्, सत्यको सही मार्गमा हिँडोस् र लभ एन्ड गुडनेस अर्थात् असल मार्ग, सबैलाई प्रेम गर्ने किसिमको, सबैलाई भलाइ गर्ने किसिमको बन्न सकोस्. ओके, आई होप यु अन्डरस्टुड दिस वेल दिस पोएम. अब यसपछिका बाँकीका दिनहरूमा यसपछिका पाठहरूलाई पनि म सकेसम्म सरलीकृत गर्ने प्रयासमा रहनेछु. केही दिनपछि ग्रामर पनि यो मिनिङ्स इन्टु वर्ड्सका केही सेक्सन्सहरूलाई म भिडियो मार्फतबाट सजिलो बनाउने प्रयत्न गर्नेछु. ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ. तर प्लिज डोन्ट फर्गेट टु लाइक, comment, share and subscribe my YouTube channel Narayan and Nishchal Academy to get the latest videos. Okay, thank you very much. Thank you everybody.